ल आज चाहिँ साथीजीकोमा बजार बजार बजारलाई चाहिँ हटिया बजार है हामी नेपालमा हटिया बजार भन्छ नि ल आज चाहिँ मैले सुकाएको जस्तो जस्तो खालको यस्तो खालको मसरुम लिएर आएको छु यो चाहिँ सुप खानु लाग्यो मलाई एकदम मन पनि पर्छ है यस्तो खालको मसरुम अलिकति यो चाहिँ आज पोर्क मोमोको साथी है मोमो पनि पोर्कको अनि त्यहाँबाट हड्डी खुट्टी पनि पोर्कको ल अनि सेतो च्याउ यो ब्राउन कलरको अनि यो खालको च्याउ चाहिँ अलिकति मिसाएर गाजा साजा मिसाएर टक्क परेर सुप बनाउने कान्छी दिजु र साथीजीको लागि अनि टमाटरको अचार सादा मात्रै बनाउँछ खोइ कान्छीले के भन्छ है थाहा छैन उसले खान्छु भने तिलको बनाइदिनु पर्ला अलिकति तर म त सादै मनपर्छ लसुन अलिकति टिम्बु राखेर हौ हौ अकबर खर्चान राखेँ है अनि यो चाहिँ के लिएर आएको यस्तो पुच्छर कसले खान्छ भन्छ कान्छीले पुच्छर मात्रै छैन नि त है कतै मजा मलाई मनपर्छ कि फेरि मान्छे जिब्रो कलेजो खानुहुन्छ भने यो पुच्छर खानु हुँदैन त मलाई त मनपर्छ यस्तो पुच्छर यसपछि म सुप बनाउँछु ल ल मासुहरू पनि छ हड्डीहरू पनि छ किनभने त्यो बोनवाला जस्तोको त अलिक चिल्लो हुन्छ नि खानु सक्दैन नि त यस्तो खालको मासुहरूको यो हड्डी खुट्टीहरू भएको जस्तो हड्डीबाट टिङ्रिङ भएको थियो नि कि यस्तो मासुहरू शुद्ध भएको अनि पुच्छर चाहिँ दुइटा दुई पकेट लिएर आएको भनौँ न है ल आज चाहिँ म पुच्छरको सुप र अनि सुँगुर मासुको हड्डी खुट्टीको सुप थोरै बनाउँछु अनि सात महिनाहरू मिस कट गर्छु ल मिसाउँछु पोर्कको मोमो अनि पोर्कको हड्डी खुट्टीको सुप है त ल बजार चाहिँ साथीजीको माजा चाहिँ है फेरि फेरि टक्क खानु चाहिँ पोर्क मोमोको लागि है पाँच छवटा टमाटर मजाले गलाएँ अलिक थोरै तेल लगाएर नुन लगाएर मात्रै मैले गलाउँछु अनि लसुन र टिमर अन्तिममा लगाउँछु है अकबरसँगै वा हुन्छ क्या साह्रै मिठो लाग्छ मलाई चाहिँ ल उता चाहिँ अचारहरू रेडी गरिसकेँ है मतलब मिक्सचर त गरेको छुइनँ तर बोइल गरेर रेडी गरेँ लु पुच्छर त म त एउटा एउटा होला भने चाहिँ छवटा पो रहेछ तर गजबको छ क्या मिठो लाग्छ मलाई कान्छी खा त्यस्तै पुच्छर कसले खान्छ भन्छ म त आज पुच्छरको सुप थोरै बनाउँछु है छ पिस रहेछ कि लु हेर्नु न एउटा भइहाल्यो यसले दुईवटा ए डल्लै छवटा पिस है पुच्छर हड्डी खुट्टी ए सुप बनाउँछ कि आज अनि यो मासु सुँगुरको मासुको मात्रै होइन कि यहाँ सब्जीहरू यिनी मिसाउनु लागि यो गाजर यो ब्राउन व्हाइट कलरको अनि यो सुकेको कि अथवा सुकाएको भनौँ न मसरुम अनि यो खालको मसरुमको चाहिँ टक्क परेको सुप बनाउँछु योसँग ल पुच्छरसँग अनि मैले यहाँ चाहिँ पोर्कको मासुलाई पनि मलमाल ट्याक्क गरिसकेँ एउटा दुइटा मात्रै प्याज लगाउँछु नि त अनि मासु अलिक ज्यादा राख्छु अनि वा हुन्छ ल लु आजको सुप चाहिँ यसरी बनाइन्छ साथीजीले अनि पोर्कको मोमोको साथमा खाने होला अनि करङवाला मासु पनि लगाएको छु मिस मास गरेर क्या है ल अनि हड्डी चाहिँ यो चाहिँ बेसी ठुलो परेछ काट्नु सकिनँ क्या मैले घरमा तर डल्लै लगाइदिएँ सुप खाने त हो नि होइन त्यही भएर ल आज चाहिँ सुँगुरको कुखुरासँग चाहिँ सुप खाने हो अनि अन्तिम है त अलिक पकाउँदै गर्नु पऱ्यो नगर्नु नि होइन अनि अन्तिममा चाहिँ यो सब्जीहरू मिसाइदिने ल मिक्स के भन्छ मसरुमहरू अनि यो सलाद यिनीहरू मिसाइदिने त्यस पछाडि अब चाहिँ म यो के भन्छ फ्रेस अकबरसँग चाहिँ टक्क सादा अचार बनाउँछु ल मोमोको लागि चाहिँ टमाटर है ल चाहिँ 30-35 जस्तो चाहिँ अकबर खर्चान्छ यहाँ है किन फ्रेसै खाइदिउँ न भनेर कि 30-35 हुँदा पनि धेरै होला टमाटर लगाइदिएँ थोरै टिमुर अघि नै लगाइसकेछ अनि लसुन सादा अचार चाहिँ पोर्क मोमोको लागि टक्क परेरै र 30-35-40 पर्छ अकबर खर्चान यसलाई घुर्र मिक्सर गर्छु खाने खाने बेला पनि भयो अनि त्यहाँदेखि सब्जीहरू चाहिँ रेडी गरेछु अनि यता चाहिँ मोमो पाक्दैछ है डल्लो खालको मोमो यो तर सुप पाक्दैछ अहिले म अन्तिम अलिक देखाउँछु ल यो अचार राम्रो हुनाले चाहिँ टमाटर पनि राम्रो हुनुपर्छ दामीलो किन भन्छ 40 जस्तो लगाएँ मैले अकबर खर्च फ्रेस अकबर है टिम्बुर लसुनको मात्रै यता मोमो पाक्दैछ मेरो अघि भने जस्तै ल त्यो कस्तो भएछ है यहाँ तर चाहिँ सुप मलाई यस्तो दामी गरेर पाक्दैछ सब्जी लगाएको छुइनँ मैले के भन्छ सब्जीहरू चाहिँ ल काजु पिजुले चाहिँ यसो उचाल्दै हुन्छ ल दामी हुन्छ यसरी नि दुई किस्ती बनाएको छौँ है ल अझै पाउनु टाइम लाग्छ अझै 30-35 त ल है ल साथीले बनाउने हो त्यो ज्वाँख है ल अझै पाकेको त छैन अनि यो अन्तिममा चाहिँ ट्याक्कै मिसाइदिने सब्जी हो माई गड फ्रेस लगाएर चाहिँ मैले अचार टक्कै बनाएँ है अलिक बाक्लो भएन छ कि यसलाई यो सब्जी है उसले अलिक बाक्लो बाक्लो मनपर्छ कान्छे दिजुले मैले अलिक पातलो बनाएको छु क्या हो ल आजको अचार चाहिँ चक्क भएर फेरि थोरै दिन खाने होइन नि त फेरि ल है यो चाहिँ आज चाहिँ पोर्क मोमोको लागि अचार फ्रेस अकबरे खर्च नि 30-40 लगाएर ल ल सुपको साथमा कस्तो टाइम भएछ ल भयो वा वा कति जुसी छ होला त साथीले बनाउनु भएको मोमो कोदेखिको पनि दुइटा हाते छ होला म कान्छी त पल्टिन्छ नि लड्छ नि ल है ल आज चाहिँ पोर्क मोमो है मजाको गोलवाला अब अन्तिममा चाहिँ अब यो सब्जी लगाइदिनु पऱ्यो कि निकै भयो नि त पकाएको पनि है यो आज चाहिँ सुँगुरको पुच्छर त्यहाँबाट मासु पनि छ है फेरि कान्छीले खानु मान्दैन नि त मैले ल सब्जी चाहिँ ल सब्जी चाहिँ सबै मिक्स गर्छ ल त्यो धेरै बनाउनु पर्दैन नि त 3-2 मिनट जस्तो पकायो अनि काँचै ल मसरुमसँग मजाले मिसाएर ल यो चाहिँ 2-3 थरीको मसरुम छ है अब ल एउटा सुकिगएको मसरुम एउटा यो फुलफुल परेको एउटा डल्लो खालको
सेतो ब्राउन के थियो ल लो अब चाहिँ अलि फेरि पकाउँछु यसलाई 2-3 मिनेट ट्याक्क मोमो बन्छ अलि गलाउने मात्र वाउ आज दामी हुन्छ है अकबर फ्रेस सँगको अचार बनाएको सँग खाना त कति मन हुन्छ ल अब खाना भेटौं ल हेलो हाई नमस्ते ल सबैलाई फेरि नमस्ते ल आज पोर्क मोमो वाउ त्यही पनि पुच्छरको पुच्छर छ कान्छीले चाहिँ खान्छ कसरी खान्छ भनेर भन्छ मलाई त मन पर्छ पहिला अफ द क्यामेरा पनि बेसी खान्थे कि फेरि त पुच्छर मात्रै झुन्डेको यस्तो पुच्छर मात्रै लहरा होइन कि खाँदै गर न मोमो हेर कति दामी भएछ है सेले हाल्छ छिटो छिटो खानुपर्छ है यस्तो झुसी टाइपको छ है मोमो ल यो पनि चिकन आज के अरे पोर्कको मोमो यो पनि पोर्कको नै उयो हो यसमा चाहिँ हो वा अचारको त पुरै नगर्मी त झन् फ्रेस अक्क परे खर्सानीसँग है अनि टक्क परेको टमाटर अनि यस्तो पुच्छर कसले खान्छ भने कसले खान्छ अहिले हेरौँ कान्छीले एक एक बटुला चाहिँ मिठो छ क्या यो पुच्छरमा छैन यस्तो मासुहरू पनि छ नि त मलाई त मनपर्छ मजाले पाऊ अचार मिठो हुनेलाई टमाटर राम्रो हुनुपर्छ नि त सरी सरी लगाउँ यहाँ पनि पहिले 40-40 हजार ल खसानी अलिकति सानो सानो खालको छ वाउ अचार अचार त यो वानै छ है यो वानै अहिले फेरि हामीले डल्लो होइन मिठो हुँदैछ मिठो भएको चालिएर बनाएको झन् झुसी नै हुन्छ है घमण्ड चाहिँ गरेको होइन तर मैले बनाएको मोमोहरू चाहिँ मिठो हुन्छ पोखरामा हाम्रो मारेको छोराछोरीले पनि साइनी मम्मीले कसरी बनाउँछ कस्तो मिठो हुन्छ भन्छ क्या छोराछोरीले पनि मिस मसरुम एउटा पुच्छर थाहै छ कि भन्छ अच्छा त ए अझै आश गरेको जान्छ खर्चा टोक्छु भनेर हिँडेर हेरेछ यहीँ लाग्छ तन्ने मोमो चाहिँ एकदम झुसी छ है ल दामी आज सुँगुरको पुच्छरसँग सुप बनाएको 6 पिस लिएर आएको छ यस्तो कति धेरै ल्याउनु भयो यो चाहिँ सुकेको च्याउ है नसोध है यसको बारेमा यो मोमोको बारेमा नसोध्नु है अलिकति मोमो गरेपछि यस्तो खालको मिठो भयो भने चाहिँ बनाउनु बस्छ जाँदा छ यो हो नि त हामी किनभने अहिलेदेखि हामीले मोमो बनाएको होइन कति टाइम भइसक्यो खाँदा मिठो भएन त अर्थ भएन वाउ यस्तो पुच्छर कसरी कसले खान्छ है के बोकेर ल्याउँछ दिदी भन्छ कान्छी क्या मलाई चाहिँ मनपर्छ मिठो हुँदैछ तर कस्तो दामी हुन्छ खानु र बनाउँदै जानुपर्छ सच्चै जानु त वाउ ले पुच्छर भएको त नि हो त नि मिठो हुन्छ नि वाउ हुन्छ म बोस सानो छ यो भाँडा तर यहाँ 30 वटा जस्तो छ है मोमो चाहिँ फिजायो भने अरू हुन्छ नि त सेल हाल्छ अलि मिठो हुन्छ त पुच्छर पुच्छरको सुप नखानु हुनेले पुच्छरको सुप बनाएर खानु मिठो हुँदैछ मिठो हुन्छ हो
खानाहरु बनाउँदै जानुपर्छ साँच्चै हो क्या मिठो हुन्छ पुछाउनु नि यो त्यो पुछाउनु भएको त लुहेर ठिक्री ठिक्री परेको मात्रै होइन कि फेरि क्या यो पुछा पनि सुँगुरको मासुको भाउ मासुको भाउ पर्छ त अहिले म कुकरमा पकाउँदिनँ नि खेरै खेरै पकाउँछु अनि मजाले रसाल्छ कसरी खाँदा थियो हेर्नु पुछर पठाएन के के बोक्नु छ भनिदिऊ म फेरि त्यही हो सात हजार कति मिठो हुन्छ टिम्बुर लसुन मजाले म त बदम सदम काजु साजु खानु खोज्छ नि त तिर यस्तै मिठो लाग्छ मलाई पनि मिठो छ नि मम चाहिँ साँच्चै कस्तो एवान भएछ है आज चाहिँ टपिस पनि लेख्नु पाउने भयो माथि चालिएर काँचिदिँदै कुकुर सुँगुरको पुच्छर खाँदै ल सुँगुरको पुच्छरमा रमाउँदै हो खानेकुरा बनाइसकेपछि चाहिँ किनभने खानाहरू जस्तो होइन त्यो मोमोहरूले त टाइम लाग्छ नि त यो गर त्यो गर उता गर गर्नुपर्छ नि त है यसरी खाँदा चाहिँ मिठो भन्छ साह्रो आनन्द लाग्छ अनि मन पनि खुसी लाग्छ ओहो अनि कस्तो हुन्छ पुच्छर खुसी पनि उसको मारा दिदी बोल्दै थियो मेरो अन्तरी बहिनी क्या म मासुहरू आज भर किनेर ल्याएर आऊ नि त हेर न दिदी उहाँ पुच्छर बोकेर आएको छ टन्ने कसरी खानु त्यस्तो पुच्छर भन्दै थियो अहिले भर कसरी खाँदा त देखिहाल्नु भएन कसरी खायो उसले भनेर यसरी पुच्छर खान्छ ह्यात भन्दै देखाउँदै थियो भिडियो कलमा अचार चाहिँ अलिक धेरै पिरो भइगयो छ यो पुच्छर पनि मिठो हुँदो रहेछ हौ अब जन्मेबाट फर्स्ट टाइम खाएको है ल उसले खाँछ म खाँछ मैले आउँदै क्यामेरा पनि खान्छु सधैँ त पाउँदैन कहिले कहिले आज त रहेछ क्या कस्तो भन्दा त कस्तो कस्तो सुनिन्छ नि त है तर सुनेको भन्दा मिठो हुँदो रहेछ खाँदा चाहिँ पुच्छर पनि भन्छ नि अब खान्छ त हामी महतोरी जातले जो जसले पोर्क खानुहुन्छ सबैलाई त भन्दिनँ खानु मन लाग्दो इच्छा र म चाहिँ मनपर्छ के राम्रो बुट्टा बनाउनु हुँदो रहेछ हौ दिदीले मोमोको मलाई त्यो डल्लो बनाउनु नै आउँदैन लाम्चो बनाउनु नै आउँदैन मलाई प्याक गर्नै आउँदैन यो बुट्टा मात्रै भएर हुँदैन है रसेर कसमा तर तर छु मिठो चाहिँ हुनु पऱ्यो नि ओर्सो सबै पऱ्यो अब त म त सिपिङ बोला चाहिँ म बसेर आउँछु भनेर क्या Wow. Kazir boros.
سوف يكون هناك سوف يكون هناك كاميرا بنا عشان تسوي ده سالي ده عشان أركز هنا. بيرو ديري بابا ده إستو ناخدي سوني. غصب لي هاي سوادي إستو له. मसुन चाहिँ तीन चार थरीको छ है यहाँ मिक्स मैले गरेको यो सुकाको मसुन भयो अर्को खालको यो चाहिँ फर्स्ट टाइम मेरो घरमा पनि आको बोइल चोटी लिएर आको यो खालको मसुन चाहिँ मैले कस्तो चाहिँ हुन्छ भनेर यो धेरै तातो मन परे पनि गाह्रो रहेछ के किनभने यो सेलाउँछ अनि यो खायो भने त्यो खायो भने जस्तो लाग्ने के आँसु आइसके अनि सेलायो भने त मिठो हुँदैन नि त फेरि कान्छेको कसरी खाने यस्तो पुच्छर भनेर उसको अन्तरले देखाउँदै त यतिकै यो टी सर्टमा मात्रै जाँदाखेरि पनि आधी घन्टा जस्तो तिमीले काम गर्छ होला तातो त्यो तर जाडो छ बाहिर पनि भित्र त सरी बुझ्छको سوبر طبعا ايه وانا بنزل غمون دوس على بنزل من مره مثلا ودنا ترى عم نزل من هذا الطريق قتل مره مثلا صار خاني هذا من هذا البيتر ها عم نزل طول ساعه خاني هذا من برشا यसले सुगर पुच्छा पनि कसले खान्छ भन्दै थियो भरे त यो गाजर खाँदाखेरि त हाम्रो ठुलेको मिसेसको पो याद आएको कस्तो मन पराउनु हुँदो रहेछ है बोइल गरेर बिस्तारै मन पराउनु हुँदो रहेछ स्वास्थ्यजनक राम्रो नि हामीलाई मन पर्छ पहिला पहिला हामीले यसो सुबै मन पर्दैन पहिलो कुरा अब त थोरै नुन मात्रै भयो भने हुन्छ के मिठो भएको मसरुमको रसहरू आएर होला कति मिठो भएको नि नुन पनि ठिक्क भएछ है किन हाम्रो म मलिलो खान्छ नि त खर्सानी दुखेर गाह्रो बनाइदियो यो खालको मसरुम क्या डल्लो खालको पनि छ सुकाएको पनि छ यत्रो मोमो खाएर 25-30 वटा मोमो कतिवटा थियो
أنا أقول لك أنا بابا بابا كنت مني بابا ني أنا بوصل على كنجد يلي بخايزك تسيرو My God Super Wow यो अन्त बनाइसकेपछि टेस्ट पार खाने Do you have a cheese paper? Yeah, you know. What do you do? Cheese paper. Sorry, they use cheese paper. But I'll meet you. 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 أنا بيلي سوبر. جازر تو دي بنا تاتو ماما بوركو تاتو ماما سوبوركو او تو كو خاندا كستو لاناندا خولي خامرا يورا حينجارا Wow. Yeah. Thanks God.
मजाले खायो यस्तो पुच्छर कसरी खाने भन्छ कसरी खाने भनेर यसरी खाने हो ल हुन्छ बिस्तार दाजु बडो मिठो भयो फेरि भिडियोमा लामो पनि हुन्छ नि त दारिरहेको है ल उठेर दौडेको अब म मलाई ढिलो भइसक्यो म चाहिँ लागेँ तपाईँ चाहिँ दाँत दाँतै गर्नु एकछिन 5 सेकेन्ड त आनन्द लिऊँ न यो ममको र सुपको वाउ ल बडो मिठो गरेर खायो यो म त फ्याल्दिनँ यता त मासुहरू छ नि त मजाले पाकेको छ किनभने मोमो बनाउनु भन्दा 1.5 घन्टा अगाडि नै मासु बोइल गरेर राखेर पकाइराखेको तरिका सुपर पनि आएछ मजाले पाएछ ल तपाईँसँग छुट्छौँ है आज पोर्क मोमोको साथमा अनि फ्रेस अकबरी खर्सानी लगभग 12-15-20 वटा कतिवटा लायो हुर्रै हो तपाईँसँग छुट्छौँ ल बोल्दै जाँदा गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण सम्पूर्णलाई एक मुष्ट काँची दिजु र मेरो तर्फबाट हृदयबाट माया छोड्दै अब काँची दिजु अनि मेरो तर्फबाट हृदयबाट माया छोड्दै अब चाहिँ बिदा हुन्छ हजुरहरू चाओ ल 1000 माया है